Hello everyone, welcome back to my YouTube channel. And today's this video is I'm going to how is the lifestyle of my villagers? Okay, let's start our video. Rayo video say how I spent my day bane services kare to all the others villagers haru banda pani ani ma chai yo din bihane uther aafno bed sheet so milaera chalda khesare ani yo din chai ajako din chai ekdamai ramro thiyo karan chai eta sabai khuli raheko thiyo pray eta kinaki dumma bhairanchan ta ani kitchen ma gae ani tespachi kharani sarani haru jike ani यसो लिपपोत गर्दै चुलाहरूलाई जतिसम्म मलाई आउँथ्यो त्यतिसम्म मैले गरिदिएँ चुलाहरूको लिपपोत सकिसकेपछि चाहिँ म चाहिँ भाँडा धुनतिर लागेँ अनि यो दिन चाहिँ मैले सबै प्रायः चाहिँ धेरै जसो नै भाँडाहरू निकालेँ अनि सिक्का सुईमा चाहिँ दुए अनि त्यतिखेर चाहिँ हल्का हल्का पानीहरू सिम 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 परिरहेको थियो नि त अनि त्यस कारणले मैले त्यो आमाको स्वेटरलाई पनि उल्ने बनाइदिएँ अनि भाँडाहरू हल्का माझेँ अनि यति नै हल्का हल्का सुकिसकेको थियो नि त अनि अघि नै बालेको भए आगो फुल्नु अलिक गाह्रो हुन्थ्यो अनि सुकेकोमा चाहिँ अलिक सजिलो हुन्छ त्यही पनि मलाई आगो फुक्न अप्ठ्यारै लाग्छ आगो फुकिसकेँ र यो दिन चाहिँ एकदमै पानी परेको परेकै थियो अनि मैले यसो बाहिरको पानी परिरहेको दिनभरमै के भन्छ त्यसलाई मौसमलाई चाहिँ हल्का क्याप्चर हान्थेँ अनि सबै पानी परेर झरङ रङ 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 तिन बजिरहेको थियो अनि त्यो चाहिँ इरिटेटवाला साउन्ड थियो तर पानी पर्दा यो मनसुन सिजन हो नि त अनि पानी त पर्ने नै भयो यसै पनि उसै पनि अनि त्यसपछि तर रमाइलो लागिरहेको थियो अनि यतिखेरसम्म चाहिँ पापा पनि आइपुग्नु भयो अनि पापाले चाहिँ बारीबाट आउँदा चाहिँ हरियो मकैको सिजन रहेछ अहिले चाहिँ अनि हरियो मकै अनि लिएर आउनुभएको थियो अनि त्यसपछि पापा र म भएर चाहिँ फुल्दै खायौँ कसरी पकेर खानु कति तातो मकै कस्तो छ पापा अनि हामी पापा छोरी चाहिँ मकै पोल्दै खाँदै गर्दैछौँ बाहिर चाहिँ ठुलो पानी पर्दैछ मकै कस्तो छ मैले भिडियो बनाइदिँदैछु हजुरको बनाउनु हुन्न मारिदिनु पैसा हराउला कसरी हराउँछ हराउन्न हो र कसले भनेको हराउन्न हराउन्न उहाँ बाजे पनि आइपुग्नु भयो नि त मकै पोल्दै गर्दा अनि उहाँलाई पनि दिउँ चिया मकै अनि यो चाहिँ उब्रियो नि त्यो चाहिँ मैले उसिनिदिएँ किनकि भरे दिउँसो खाजा खाँदा हुन्छ नि त त्यसैले अनि फेरि एकछिनमा पछि चाहिँ हाम्रो एकजना बोजू पनि आउनुभयो अनि उहाँले चाहिँ मलाई सोध्दै हुनुहुन्थ्यो के अनि म चाहिँ उहाँसँग एकछिन गफ गरेँ तर पनि देन उहाँ चाहिँ मसँग गफ लाउनु भयो हाँस्नु भयो एकछिन खुसी पनि हुनुभयो अनि त्यसपछि भनेको चाहिँ घर
घरमा के थियो त्यही लिएर धारातिर तर्फ लागे अन्नहरू सिद्धाउनको लागि सब्जी यसो पकाइदिउँ भनेर, किनकि हामी चाहिँ अहिले पापा छोरी मात्रै थियौँ नि त। अनि त्यसैले मैले यति थोरै नै धोएँ अनि पखालेँ, यति पखाली गरेँ। अनि मेरो पापा चाहिँ मकै बनाउनतिर यस्तो गर्ने हो। अनि त्यसपछि माथि जुत्ता बनाएर यसरी राख्ने हो। अनि साँच्ची यतिखेर चाहिँ पापाले मलाई कराउनु हुँदै थियो, कसले चाहिँ मकै देखेको छैन अनि यस्तो मकै देखाउने भनेर यतिखेर चाहिँ। अनि यो चाहिँ बेलुका बेलुका भएको थियो, अनि हाम्रो दाउराको यो खोलमा भन्छ, अनि त्यसको छेउमा चाहिँ धेरै झारहरू यो घाँसहरू पलाएको रहेछ। अनि म चाहिँ फाडफुल काट्दै अलिअलि सबैतिरको। त्यही नेक्स्ट मर्निङमा उठेँ अनि यस्तो गरेँ। अनि त्यसपछि भनेको चाहिँ हाम्रो सुँगुरको चारो पापाले काटेर ल्याइदिनु भएको थियो, र मैले चाहिँ सिकाउँछु खाँदै त्यहाँनिर हाल्दै काट्दै काट्दै काट्दै, अनि त्यो सिस्ना हुनु रहेछ। अनि सिस्ना ल्याइदिएर चाहिँ मेरो हात यस्तो पोलेको थियो, अनि यो भिडियोमा त त्यस्तो केही छैन, यस्तो धेरै पोलेको थियो के गर्ने भएको थियो। यो पन्जा चाहिँ अलिकति त दुलो परेको रहेछ नि, र तर पनि मैले सबै टोकोबाट हालिदिएँ। अनि यतिखेर चाहिँ मेरो कोमा पनि आइपुग्नु भएको थियो, तर अलिक मजाले देखिनँ, के गर्छ फोन राखेर भनेर भन्नुहुँदै थियो। बाई बाई एभ्रीवन, थ्याङ्क यू फर वाचिङ अप टु हियर। दिस वाज माई डे एन्ड आई थिङ्क दिस वान इज बोनस पार्ट। अनि थ्याङ्क यू फर वाचिङ अप टु हियर अगेन, एन्ड प्लिज डु लाइक, सेयर एन्ड सब्सक्राइब। ओके, बाई बाई, होप टु सी यु इन नेक्स्ट भिडियो।